दर्शकवृन्द नमस्कार। कार्यक्रम दृष्टिकोणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हरि रिमाल। विविध विषयमा कुराकानी गर्ने कार्यक्रम दृष्टिकोणमा आज हामी एकजना स्थानीय जनप्रतिनिधिसँग कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ लमजुङ जिल्लाको सुन्दर बजार नगरपालिकाका नगर प्रमुख कृष्ण प्रसाद कोइराला। आज हामीसँग हुनुहुन्छ, उहाँसँग विशेष गरी हामी नगरपालिकाका कामका सन्दर्भमा कुराकानी गर्नेछौँ। भर्खरै निर्वाचित भएर आउनुभएको उहाँसँग उहाँका प्राथमिकता के छन् भन्ने लगायतका विषयमा आज हामी बढी फोकस गर्नेछौँ। तपाईँलाई स्वागत छ स्टुडियोमा। हस्, धन्यवाद। तपाईँ भर्खरै निर्वाचित भएर तपाईँ सुन्दर बजार नगरपालिकाको मेयरमा निर्वाचित हुनुभएको छ। तपाईँको सुरुवाती रुझान कस्तो चल्दैछ? सुरु अब ठिकै छ, नराम्रो छैन, किनभने भर्खरै पहिलो निर्वाचित हुने बित्तिकै, रिजल्ट आउने बित्तिकै नगर परिषद तयारी गर्नुपर्ने थियो। नीति तथा कार्यक्रम परिषद असार 10 गतिभित्र गरिसक्नुपर्ने भएको हुनाले त्यो हामी पूर्ण रूपमा अगाडि गयौँ, राम्रोसँग नै सम्पन्न भयो। समयमै नीति तथा कार्यक्रम बजेट ल्याउनु भयो? हजुर, पुरै समयमा भयो। विवाद रहित तरिकाले पास पनि भयो? हजुर, पुरा पास भयो, विवाद थिएन कहीँ पनि। जस्तो अहिले अधिकांश नगरपालिका गाउँपालिकाहरूको चाहिँ के छ भन्दा, यो अन्तर्पार्टी विवाद र बाह्य पार्टी विवादका कारण बजेटहरू ल्याउन नसक्ने, नीति तथा कार्यक्रम पास गर्न नसक्ने, यो समस्या अझै पनि केही स्थानीय तहले झेलिरहेका छन्। त्यस कारण तपाईँलाई मैले यो विषयमा लगेको थिएँ। तपाईँ भर्खरै निर्वाचित हुनुभएको छ, काम के गर्नुभयो भन्दा नि तपाईँले कहाँबाट सुरुवात गर्नुभएको छ सुन्दर बजारको विकासको लागि? हामी अब पहिलो त निर्वाचित भइसकेपछि हामीले पहिलाको कामको समीक्षा गऱ्यौँ, गएको 5 वर्षको विकासको मोडल कसरी गयो त्यो समीक्षा गऱ्यौँ। त्यो पश्चात अब हामी नयाँ कसरी अगाडि बढ्न सक्छौँ, विशेष गरेर सुन्दर बजार पर्यटकीय दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण क्षेत्रभित्र पर्छ। पहिलो पर्यटकीय रूपमा कसरी आन्तरिक पर्यटकहरूलाई लोभ्याउने खालका कार्यक्रमहरू ल्याउन सकिन्छ, दीर्घकालीन विकासका कुराहरू कसरी अगाडि बढ्न सकिन्छ भनेर एउटा सोचमा रह्यौँ, छलफल गऱ्यौँ। दोस्रो कुरा, सुन्दर बजार शैक्षिक हिसाबले पनि धेरै नेपालका धेरै बस्तीहरूमध्ये सुन्दर बजार दुरो डाँडा शैक्षिक क्रान्ति गरेको ठाउँ, 2004-2004 सालदेखिकै क्रान्तिको लागि अगाडि थियो, शैक्षिक क्रान्ति सामाजिक क्रान्तिको लागि अगाडि भएको ठाउँ। हामी त्यसलाई शिक्षाको बारेमा कसरी सुधार गर्न सक्छौँ, अहिलेको शिक्षा विशेष गरेर अहिलेको यो सरकारी शिक्षा गिर्दो अवस्थामा छ, त्योलाई कसरी सुधार गर्न सक्छौँ भनेर हामी दोस्रो चरणमा शिक्षा सुधारको कुरामा गयौँ। त्यसपछि स्वास्थ्यको क्षेत्रमा आम नागरिकहरू गुणस्तरीय स्वास्थ्य सेवाबाट अहिले वञ्चित छन्। लमजुङको, त्यसमा नि सुन्दर बजारको नागरिकहरू सामान्य बिरामी हुँदा काठमाडौँ, पोखरा, चितवन जस्ता ठुला सहरहरूमा जानुपर्ने बाध्यता, र त्यहाँभित्र 3-4 वटा अस्पताल, सरकारी अस्पताल, सामुदायिक अस्पताल, प्राइभेट अस्पतालहरू पनि छन्, त ती सबै अस्पतालहरूले राम्रोसँग नागरिकहरूलाई सेवा सुविधा नदिएको सन्दर्भमा कसरी दिन सकिन्छ भनेर हामी त्यो विचारमा रह्यौँ। र हामीले त्यो मतलब विशेष गरेर स्वास्थ्यका संस्थाहरूसँग हामीले आन्तरिक छलफल गऱ्यौँ, पालिकाको साथीहरू बसेर छलफल गऱ्यौँ, कसरी अगाडि जान सक्छौँ, पालिका र स्वास्थ्यसँग कसरी सुधार गरेर जान सकिन्छ भनेर हामी छलफल गऱ्यौँ, र हामीले एउटा प्लानका साथ अगाडि बढेका छौँ। शिक्षा स्वास्थ्य तपाईँहरूको प्राथमिकता? हाम्रो प्राथमिकता पहिलो त भौतिक पूर्वाधार नै हो। अझ त्यो यस्तो छ नि, फेरि भौतिक पूर्वाधारको नाममा अझै पनि अहिले आएका नयाँ जनप्रतिनिधिले पनि डोजर लाने, बाटो भत्काउने, एका घरमा बाटो पुर्याइदिने, यही भौतिक विकास शैली पनि हामी त्यसबाट अन्त्यछौँ। हामीले डोजरबाट नयाँ ट्र्याक खोल्ने काम बन्द गर्ने भन्ने एउटा निर्णय गरेका छौँ, र हामी अहिले लमजुङको सुन्दर बजार नगरपालिकामा 11 वटा छ, 12 महिना त्यो 11 वडाको वडा कार्यालयमा कालो पत्रसहितको बाटो पुर्याउनुपर्छ भन्ने अभियानमा हामी काम थालेछौँ। त्यसैले हामी नयाँ अब डोजर लाएर ट्र्याक खोल्दै छैनौँ हामी, एउटा कुरा त्यो। अर्को तपाईँलाई के विश्वास दिलाउँछु भने हामी असारे विकासमा छैनौँ। अरू पालिकाहरूमा हेऱ्यो भने असार लागेपछि डोजर लाउने, खन्ने,
योभन्दा अगाडि त तपाईँकै पालिकामा पनि थियो होला नि, थियो तर त्यसको लागि तपाईँले अहिले सुरुवात के गर्नु भएको छ? तपाईँसँग बजेट पास भयो, नीति तथा कार्यक्रम पास भयो, तपाईँले के योजना सम्झौता गर्नको लागि तयारी गरिसक्नु भएको छ? तयारी गरिसकेका छौँ, हामीले योजना अब तयारीमा गएको छ। हामी आगामी वर्ष वैशाखभन्दा पछाडि योजनाहरू सम्झौता गर्दैनौँ, तर काम चाहिँ फेरि हाम्रो एउटा बाध्यता भनौँ या हाम्रो पद्धति भनौँ, काम चाहिँ असारको 15 गतेबाट सुरु भएर 25 गते सकेर पैसा लिने, त्यो पनि होइन। तपाईँलाई म विश्वास दिलाउँछु, मैले कार्यपालिकामा बैठकमा छलफल गरिसकेँ, आगामी वर्ष हामी असार लागेपछि चेक काट्दैनौँ, सबै काम जेठ मसान्तभित्र जति सकिन्छ हामी त्यहाँबाट चुबोलाएर बस्छौँ, हामी त्यो योजना सहित अगाडि बढेका छौँ। जस्तो धेरै स्थानीय तहहरूको समस्या के छ भने, स्थानीय तहको निर्वाचन जित्दै गर्दा जनप्रतिनिधि बन्नु अगाडि आम नागरिकलाई धेरै आश्वासन दिएको हुन्छ, नागरिकका साना साना समस्यामा पनि तपाईँहरूले आश्वासन दिएर म गरिदिन्छु मलाई भोट देऊ भन्नुभएको छ, त्यस्ता योजनाहरूमा चाहिँ तपाईँको प्राथमिकता के छ? होइन, त्यो केही कुराहरू भनियो होला, त्यो जुन सानोभन्दा सानो हुन नसक्ने कुरामा म निर्वाचनमा जाँदै गर्दा मैले त्यो साह्रै सानो कुरा बोलिनँ, मैले भने पहिलो त पद्धति अनुसार काम गर्ने, हामी सिस्टमको विकास गरेनौँ भने अब सधैँ हामी तपाईँको जे यो पनि गरिदिन्छु यो पनि गरिदिन्छु भने भन्नेहरूले होइन। मैले निर्वाचनमा जाँदा मेरो प्रतिबद्धता सहित जाँदा मैले के भने, हामी विशेष गरेर नेपाली कङ्ग्रेसको प्रतिबद्धता पत्रमा के छ भने, जन्मदेखि मृत्युसम्म स्थानीय सरकारले हेर्छ, म निर्वाचित भएर गएँ भने म त्यो काम हेर्छु भनेर मैले बोलेको थिएँ। र म पहिलो निर्वाचित भएर जाने बित्तिकै पहिलो काम मैले के गरेँ भन्नुलाई भने, दुर्गम गाउँहरूबाट त्यो मृत्यु भएको मानिस मलामी सहित घाटमा जान अत्यन्त कठिनाइ छ, गाउँमा युवाहरू छैन, बच्चाबच्चीहरू स्कुल जान्छ, बुढाबुढीहरू सक्दैन, अनि मैले नगरपालिकाको एउटा बस, नगरपालिकासँग दुईवटा बस थियो, त्यो एउटा बस सब वाहनको रूपमा अर्को व्यवस्था नभइन्जेल भने त्यो काम सुरु गरेँ मैले, म पदबहाली गर्नुभन्दा अगाडि, र त्यो बसले आजका दिनसम्म दिनको एउटा दुईवटा अथवा कुनै दिन खाली होला, जुन गाउँमा मानिसको मृत्यु जुन गाउँमा मानिसको मृत्यु हुन्छ त्यो घाटसम्म उसले घरबाट दाउरासहित मलामीसहित निशुल्क लैजान्छ, एउटा काम त्यो मैले सुरुको गरेको काम। परिषदमा आइसकेपछि मैले अर्को दुईवटा काम गरेँ, मैले प्रतिबद्धता पत्रमा के भनेको थिएँ भने, छोरीहरूको सुरक्षा हामी गर्छौँ, शिक्षा स्वास्थ्य रोजगारी सारा कुराहरूमा आउँदा, त्यसैले पहिलो मैले सुन्दर बजार नगरपालिकामा महिलाहरूको सुरक्षाको लागि जुन कुनै महिलाहरू प्रसव पीडामा हुनुहुन्छ, सुत्केरी हुने अवस्था छ, उहाँहरूलाई सुत्केरी हुन जान हस्पिटल जानको लागि एम्बुलेन्स फ्री, जति पनि महिलाहरू हस्पिटल जानुहुन्छ उहाँहरूको लागि पालिकाकै हस्पिटलमा जानको लागि फ्री हो कि जिल्ला अथवा जिल्लाभरि, हामी काठमाडौँ पोखरा भन्दैनौँ, जिल्लाभित्रको जुन कुनै अस्पतालमा जान एम्बुलेन्स फ्री महिलाहरूको लागि। त्यसपछि तेस्रो कुरा, जो छोरी जन्मन्छ, मैले अघि भनेको थिएँ नि मेरो प्रतिबद्धता पत्रमा छोरीहरूको सुरक्षाको लागि म काम गर्छु भने, मैले छोरी जन्मिने साथ 35 दिनभित्र जसले वडा कार्यालयमा गएर जन्म दर्ता गर्छ त्यो जन्म दर्ता प्रमाणपत्र लिएर नगरपालिका आएपछि अभिभावकले चाहेको ब्याङ्कमा त्यो छोरीको नाउँमा मुद्दती खातामा 2000 रुपियाँ राखिदिने, मैले त्यो अभियान सुरु गरेँ, काम भइराखेको छ अहिले। त्यसले गर्दाखेरि मैले जे बोलेँ त्यो मात्रै कुरा गरेको छु, र मैले आम नागरिकहरूसँग भने म सबै वडामा 12 महिना वडा कार्यालयमा गाडी पुर्याउँछु, त्यो काम त्यो अनुरूप चालेको छु। तपाईँले ठिक आफ्ना सक्ने योजनाहरूमा सक्ने योजना जस्तो तपाईँ गठबन्धनबाट तत्कालीन सत्ता गठबन्धनको तर्फबाट तपाईँ मेयरमा निर्वाचित हुनुभयो, भरे तपाईँ काङ्ग्रेसको मतले मात्रै निर्वाचित हुन सक्नु भएन या हुनु भएन, तपाईँलाई सबै पार्टीसँग मिलाएर लानुपर्ने बाध्यता पनि छ अहिले। हुन त पक्कै पनि मेयर सबै पार्टीको अब मेयर भइसकेपछि तपाईँ साझा भइसक्नुभयो, तैपनि निर्वाचित भइसक्दाखेरि पनि मान्छेहरूको आकाङ्क्षा के हुन्छ भने, यो मेरो भोट चाहिँ मेरो प्रमुख थियो है उहाँ निर्वाचित हुनको लागि भनेपछि अलिकति आकाङ्क्षा बढी हुन्छ, त्यहाँ स्वार्थ लुकिया हुन्छ, ती स्वार्थ समूहहरूले चाहिँ तपाईँलाई कतिको खेलाइरहेको छ? त्यस्तो खासै छैन, मलाई लाग्दैन, म कङ्ग्रेसको र विशेष गरेर गठबन्धनको मत मात्रैबाट पनि विजयी भएँ भन्दिनँ, म नेकपा एमालेको साथीहरूले पनि मलाई मत दिनुभएको छ, म त्यो जुन अहिलेसम्मको इतिहासमा हेऱ्यो भने कङ्ग्रेसले कहिल्यै पनि नजितेको वडा, गठबन्धनमा कहिले पनि आउन नसक्ने वडामा मैले मेरो चाहिँ धेरै मत छ, जसको कारण के हो म
भने एमालेको साथीहरूले पनि मलाई मतदान गर्नुभएको छ र अहिले मैले काम गर्दा म कङ्ग्रेसको मात्रै काम हेर्नु त्यो त मिल्दै मिलेन तर पनि स्वार्थसँग चाहिँ के हुन्छ भने तपाईँ जुन गठबन्धनमा हुनुहुन्थ्यो त्यो गठबन्धनले चाहिँ आफ्नो स्वार्थ अनुरूप तपाईँलाई प्रयोग गर्न खोज्छ प्रयास गर्छ अलिअलि तर म त्यो त्यसमा चाहिँ स्पष्टै भन्छु मैले सक्ने काम गर्छु हिजो मत दिँदा मलाई सबै साथीहरूले दिनुभयो विशेष गठबन्धन पार्टीको साथीहरूले धेरै दिनुभयो र पनि म पार्टीको कुराहरूमा पद्धतिमा विश्वास गर्ने भएको हुनाले तपाईँ तपाईँको कार्यपालिकामा तपाईँको गठबन्धन दल तपाईँले आफूले स्कुलिङ पाएको दल अल्पमतमा छ हजुर निश्चित हो त्यो अल्पमत अल्पमतमा रहँदै गर्दाखेरि आफूलाई निर्णय गर्न कतिको अप्ठ्यारो पर्दो रहेछ होइन मलाई त्यस्तो असिलो अनुभव भएको छैन किनभने मेरो व्यक्तिगत एजेन्डा होइन मैले आम नागरिकहरूको भलाइको लागि नगरपालिकाको विकासको लागि अब कसरी जान सकिन्छ भनेर कार्यपालिकामा एजेन्डा राख्दा सबै साथीहरूको निर्णय एकदम सकारात्मक रूपमा पाएको छु मैले यस्तो दलीय स्वार्थ बाजिन सक्छ नि त्यहाँ एमालेको साथीहरूको चाहिँ एउटा कुरा हुने अथवा सत्ता गठबन्धनकै माओवादी अथवा जसपा समाजवादी केन्द्रको अर्को एजेन्डा हुने अनि तपाईँको चाहिँ आफ्नो एजेन्डा हुने त्यो फरक पर्दाखेरि त पक्कै पनि स्वार्थ बाजिन्छ स्वार्थ बाजिन्छ होला तर मैले व्यक्तिगत स्वार्थ राखेको छैन अनि मैले कार्यपालिका साथीहरूलाई अब हामी यसरी जान्छौँ भनेर छलफल गरिसकेपछि साथीहरूको पनि केही कुरा हुन्छ उहाँहरूले यो आफ्नो विचार राख्नुहुन्छ विचार राखिसकेपछि हामी फेरि सबैको विचार राखिसकेपछि ओल्लो भन्नुहोस् अब कुन कुरा गर्दा उपयुक्त हुन्छ भनेपछि हामी अहिलेसम्म कुनै पनि निर्णयमा अल्झिया छैनौँ सर्वसम्मत सबै निर्णयहरू आजका दिनसम्म हामी सर्वसम्मत रूपमा गएका छौँ जस्तो तपाईँ त्यहाँको नगर प्रमुख मात्रै नभएर लमजुङ जिल्लाको नेपाली काङ्ग्रेसको स्थापित नेता पनि हुनुहुन्छ तपाईँलाई स्थानीय तहमा गठबन्धन गर्दै गर्दा गठबन्धन बनाउने जिम्मामा तपाईँहरू पनि अहम भूमिकामा रहनुभयो गठबन्धन चाहिँ कतिको सफल भयो त्यो बेलाको जस्तो लाग्यो तपाईँलाई गठबन्धन अब सफल रह्यो भन्नुपर्छ लमजुङको सन्दर्भमा गठबन्धन त्यति धेरै जरुरी होइन र पनि अब मुलुकभरिको राजनीतिक अवस्थाले गर्दा लमजुङमा पनि हामीले गठबन्धनलाई स्वीकार गर्नु पर्यो र गठबन्धनमा चाहिँ त्यस्तो धेरै असहज मैले अनुभूति गरिनँ गठबन्धनमा रहनुभएको साथीहरूले पनि आफूले जति सक्ने महत्त्व त्यो चाहिँ मतदान गर्नुभयो त यथार्थतामा भन्दा लमजुङमा अन्य पार्टीहरूको मत अत्यन्त कम भएको हुनाले त्यो धेरै असहज पनि भएन त्यो एकदमै फ्रुटफुल भयो गठबन्धनकै कारण मात्रै विजयी भयो तपाईँ त्यसो भन्दै गर्दा सत्ता घटकका अरू काङ्ग्रेस बाहेकका अरू चार दललाई त पक्कै पनि यो हाम्रो मत दिँदा पनि हामीले त्यसको मतको अवमूल्यन भयो भन्ने उहाँलाई लाग्ला नि उहाँहरूलाई त्यो अवमूल्यन हुने गरेरै हामी काम गर्दैनौँ मैले अघि नै भने म एमालेको साथीहरू मेरो निकट प्रतिस्पर्धी उहाँहरूलाई पनि हाम्रो अवमूल्यन भयो भनेर काम नगर्ने गरी काम गर्ने भयो पहिलो कुरा त त्यो भइसकेपछि गठबन्धनभित्रको साथीहरूलाई त यसै पनि हामी सँगै यात्रा गर्छौँ जस्तो तपाईँले भन्दै गर्दा हामीलाई गठबन्धनको आवश्यकता थिएन देशैभरिको आवश्यकताले गठबन्धन गऱ्यौँ भन्दै गर्दाखेरि त उहाँहरूलाई पनि एउटा मनोवैज्ञानिक रूपमा असर त पर्ला नि किनकि तपाईँलाई भोट दिएका मानिसहरूलाई असर पर्नु भनेको त पक्कै पनि तपाईँलाई पनि त्यसको भोलि असहयोगको कारण त बन्दिन सक्छ तर मलाई लाग्दैन त्यस्तो किनभने हामी त्यो गठबन्धनका साथीहरूले पनि आफ्नो रियालिटी के हो त्यो उहाँले अनुभव गर्नुभएको छ ठिक छ अब मङ्सिर 4 गते सरकारले चुनाव घोषणा गरेको छ तपाईँ मेयर मात्रै नभएर जिल्लाको स्थापित काङ्ग्रेसको नेता हुनुहुन्छ यस अगाडिका कार्यकालमा उपसभापतिको दुईपटक सभापति नै भइसक्नु भएको छ अबको गठबन्धन लमजुङमा गठबन्धन होला कि नहोला अलिकति राजनीतिक विषयमा प्रवेश गर्नु राजनीतिक विषयमा प्रवेश गर्दा गठबन्धन अब अहिले हामीले समाचार मार्फत सुनेका छौँ हाम्रो नेताहरू मार्फत बुझेका छौँ अहिले गठबन्धन हुन्छ विशेष गरेर अब केपी ओली प्रवृत्तिको लागि त्यो केपी ओली प्रवृत्ति परास्त गर्नको लागि नेपाली कङ्ग्रेस माओवादी केन्द्र लगायतका दलहरूको बिचमा हिजो जुन स्थानीय तहको निर्वाचनमा गठबन्धन भयो र त्यो गठबन्धन स्थानीय तहको निर्वाचनको लागि मात्रै थिएन जसरी मैले अघि भने लमजुङमा जरुरी थिएन तर के थियो भन्नुलाई भने स्थानीय तहको लागि मात्रै नभएको कारणले मुलुक निर्माणमा हामी कम्तीमा अर्को 5 वर्षसँगै यात्रा गर्ने सहमतिका साथ गठबन्धन भएको कारणले अब आउने निर्वाचनमा पनि गठबन्धन हुन्छ र त्यो गठबन्धन
चुनाव जित्नको लागि मात्रै होइन, आगामी 5 वर्ष मुलुकलाई चाहिँ सही ट्र्याकमा ल्याउनको लागि, नेपालको संवैधानिक हक अधिकारहरू प्रयोग गर्ने र संविधानलाई सही ट्र्याकमा अगाडि बढाउनको लागि गठबन्धन जरुरी छ, गठबन्धन हुन्छ। र हामी पनि अहिले यद्यपि मेरो मनमा गठबन्धन जरुरी छैन भन्दै गर्दा पनि गठबन्धन सबै जिल्लाको लागि पार्टीको लागि हितकर छ। त्यसकारण हामीले कतिपय कुरा मैले नचाहेर पनि कतिपय कुरा सहनु पर्छ, एमालेलाई हराउनको निम्ति गठबन्धन आवश्यक छ, आवश्यक छ, त्यो हुन्छ नै होइन। केपी ओली प्रवृत्तिसँग लागेका कि पात्रहरू पो गलत थियो होला, तर तपाईँको लमजुङ जिल्लामै केपी ओली केही दलका अथवा एमालेकै दलका मान्छे त त्यही प्रवृत्तिको नभएर तपाईँसँग साझेदार गर्न सक्ने मानिस पनि आउन सक्ला नि, त्यो योग्य मानिसहरूलाई पनि तपाईँहरूले गठबन्धन गरेर हराइदिने? त्यो चाहिँ होइन, योग्य मानिस हुँदाखेरि हामी योग्य मान्छेलाई हराउ भन्दैनौँ, तर जुन दलभन्दा बाहिर जाँदैन, दलभन्दा बाहिर त अब जाँदैनौँ नि, म एउटा दलको मैले भन्न खोजेको दलभन्दा बाहिर नजानेको कारण किन थियो भने तपाईँहरू गठबन्धनमा रहनुहुन्छ कि रहनुहुन्न, किनकि दल र गठबन्धन अहिले एउटै छ, दल गठबन्धनको दलदलमा छ, गठबन्धनले जुन उम्मेदवार उठायो त्यसलाई भोटाला बाध्य हुनुपर्छ दल भन्ने बित्तिकै, तर यहाँ के छ भने दलभन्दा बाहिरको पात्रलाई गएर भोट दिने प्रवृत्ति छ, यो चाहिँ हुन्छ हुँदैन लमजुङमा? हुँदैन, त्यो यद्यपि अहिले देखिहाल्छ, तपाईँ काठमाडौँमै हेर्नुभयो भने होइन, अथवा अरू देशभरिका अरू पालिकामा हेर्नुभयो भने अब स्वतन्त्रहरूको पार्टी नै दर्ता भएर आइराखेको छ होइन, स्वतन्त्र व्यक्तिहरू अरू पनि चलबलाएको अवस्था छ, तर यो के हो भने सङ्क्रमणकालीन अवस्थामा यस्ता तत्त्वहरू चलबल आउँछन् र मुलुक अहिले अझै पनि सङ्क्रमणकालीन अवस्थामा छ, दलहरू आफै यात्रा गर्न सकिरहेछन्, चाहे एमाले भन्नुहोस् या मेरो दल नै नेपाली कङ्ग्रेस भन्नुहोस् या अरू माओवादी लगायत सबै दलहरू आफै यात्रा गर्न सक्षम छैनन्। किन सकेनन् त, यिनीहरू यति लामो विरासत बोकेका दलहरू आफै यात्रा गर्न नसक्नुको कारण के होला? अब तपाईँलाई स्पष्टै थाहा छ, आम नागरिकहरूलाई थाहा छ, हिजो माओवादी जुन सशस्त्र विद्रोहमा गयो नि, विद्रोह पश्चात आउँदा उसलाई एउटा उन्माद चढ्यो, हामी सबै थोक हामी साँ छ भनिरह्यो, पछिल्ला दिनमा रहन्छ, आम रिजल्टहरूले त्यो देखायो। हिजो एमालेभित्र एउटा धङधङी थियो, हामी जे गर्छौँ त्यो सबै हामीले गरेपछि हुन्छ भन्ने थियो, तर नेपाली कङ्ग्रेसले के गर्यो, एमालेलाई हिजो लोकतान्त्रिक अभ्यास गराउनको लागि धेरै वर्ष यात्रा गर्यो, सँगै लियो, कयौँ पटक छोड्यो, यात्रा गर्यो, माओवादीलाई त्यही रूपमा अगाडि आउँदै गर्दा काङ्ग्रेसभित्र नि कमी कमजोरी छ भए, नेतृत्वमा कमी कमजोरी रहे, एमालेको नेतृत्वमा पनि कमी कमजोरी रहे, माओवादीको नेतृत्वमा पनि कमी कमजोरी रहे, जनताहरू हिजोको लेभलमा रहेन, उनीहरूको इच्छा आकाङ्क्षा अरू बढ्यो, अनि त्यो कुराहरू सबै कुरा पुरा गर्न कुनै पनि दलहरूले सकेन, जसका कारण सबै कमजोर भएको अवस्थामा मुलुक सङ्क्रमणकालीन अवस्थामा आइपुग्यो, र अब मुलुकलाई स्थायित्व दिनको लागि, मुलुकमा थायी सरकार निर्माण गर्नको लागि एउटा गठबन्धनको लागि पनि आवश्यकता रह्यो। गठबन्धन भएर थायी सरकार कसरी बन्ला? गठबन्धन त हिजो पार्टी एकीकरणै गरेको र नेकपा बनाएका दल त फुटेर स्थायी सरकार भएन, दुई तिहाई नजिकको दल त फुट्यो भने तपाईँहरू फरक फरक 4-5 वटा केपी ओलीको भाषामा भन्यो भने 4-5 वटा ढक जम्मा गरेर बनेको सरकार त कसरी थाहै होला र? हिजो केपी ओली अथवा एमाले भन्नुहोस् न, एमाले र माओवादी साँच्चै गठबन्धन मतलब पार्टी एकीकरण भएको थियो, इमान्दारी साथ भएको थियो, म तपाईँ मार्फतै क्वेसन सोध्छु। तर हामीले देख्दा त निर्वाचन आयोगमा दर्ता भएर झन्डै 3 वर्ष उनीहरूले पार्टी एकीकरण भनेर एउटै कमिटी बनाएर उनीहरूले सभा सम्मेलन गरे गरे, तर जिल्लासम्म गाउँसम्म पुगेको थियो, केपी ओली र प्रचण्ड दुईजना मात्रै गरेर होइन, त्यहाँ भावना त एकता के थियो, तर उनीहरूको एउटा स्वार्थगत एकता त पक्का थियो, स्वार्थगत एकता थियो, तर अहिले त्योभन्दा पनि कमजोर धरातलमा गठबन्धन छ। होइन, म मान्दिनँ त्यो कुरा, हिजो त्यो स्वार्थगत एकताको कारणले झन्डै दुई तिहाई नजिक भएको पार्टी सरकार थियो, केन्द्रमा सरकार थियो, एकल सरकार चलाउन सक्ने अवस्थामा दल थिए, यी दल त फुट्यो भने तपाईँहरूको त फरक विचार फरक समूह फरक स्वार्थ समूह भएका 4-5 वटा दल मिलेर अझ अन्य दलसँग पनि सहकार्य गरिरहनु भएको छ तपाईँको तपाईँकै दलको सभापतिले, कसरी टिक्ला, कुन आधारमा तपाईँ यो गठबन्धनको धरातल बलियो छ भन्नुहुन्छ? म तपाईँलाई एउटा के देखाउन मतलब अगाडि लैजान्छु भने, नेपाली कङ्ग्रेसको हिस्ट्री एकपटक तपाईँले विशेष गरेर 6 सालदेखि अध्ययन गर्नु हो भने, नेपाली काङ्ग्रेस यो मुलुकको लागि समृद्धिको लागि
र मुलुकका अरू पनि दलहरूलाई सँगै यात्रा गराउने एउटा पार्टी हो। हिजोदेखिको त सहमति सहकार्य एकताको कुराले हेर्नु हो भने चाहे त्यो 36 सालको जनमत सङ्ग्रह भन्नुहोस्, नेपाली कङ्ग्रेसको नेतृत्वमा जनमत सङ्ग्रह गर्दाखेरि त्यति बेला वाम घटकलाई पनि आउनु सँगै यात्रा गरौँ भनेर 36 सालमा आन्दोलन भयो। 42 सालको नेपाली कङ्ग्रेसले सत्या गर्दा गर्दै गर्दा अरू दलहरूलाई पनि आउनुहोस्, अब चाहिँ मुलुकमा चाहिँ निरङ्कुश शासन पद्धतिका विरुद्ध एक हुनुपर्छ भनेर गयो। 46 सालको आन्दोलन नेपाली कङ्ग्रेसको नेतृत्वमा वाम मोर्चाहरूलाई सँगै यात्रा गरेर लिएर गयो। ए 62-63सम्मै आइपुग्दा पनि भन्नुहोस् न, 62-63को जुन आन्दोलन रह्यो त्यो आन्दोलनमा पनि सबैलाई नेतृत्व गरेर काङ्ग्रेसले गयो। त्यसैले अहिले काङ्ग्रेस के चाहिरहेछ भने सबैलाई यो मुलुकको विकासमा सँगै डोर्याएर लैजानुपर्छ। त्यसैले अहिले पनि काङ्ग्रेस त्यही कारणले यो चाहिँ गठबन्धनमा गइरहेछ र सबैलाई डोर्याउन काङ्ग्रेस सफल हुन्छ। त्यसैले यो सबै पार्टी एक ठाउँ जोड्छ भन्दिनँ म। हिजो जुन केपी ओली र प्रचण्डजीले पार्टी एकीकरण गर्नुभयो नि, नेकपा बनाउनु भयो नि, काङ्ग्रेस त्यो चाहिरहेको छैन। अहिले पार्टी एकीकरण गर्न चाह होइन, गठबन्धन बस एमालेलाई हराएर चुनाव जित्न चाहेछ, त्यो मात्र होइन एमालेलाई पनि लोकतान्त्रिक बनाउन चाहिरहेछ, माओवादीलाई पनि सही ट्र्याकमा हिँडाउन चाहिरहेको छ। चुनाव जित्नु मात्रै ठुलो कुरा होइन, काङ्ग्रेसले त चुनाव धेरै पटक जित्यो त, तर योभन्दा अगाडिको 2074को चुनावले त काङ्ग्रेसलाई शिथिल बनाइदियो नि, शिथिल बनायो र काङ्ग्रेस शिथिल भएन, त्यो इतिहास बिर्सन चाहन्छ नि काङ्ग्रेस। होइन चाहँदैन, म तपाईँलाई अझै यहीँनिर रिक्वेस्ट गर्छु, 2074को स्थानीय के मतलब राष्ट्रिय निर्वाचनमा काङ्ग्रेस शिथिल भयो तर काङ्ग्रेसको विचार शिथिल थिएन, व्यक्ति शिथिल रह्यो होला, हामी सिटमा चाहिँ कमजोर थियौँ तर काङ्ग्रेस आफ्नो विचारमा अडिग थियो। त्यही कारण दुईवटा पार्टी मिलेर एउटै पार्टी बनेर झन्डै दुई त्याईको नजिक पुग्दा पनि मुलुक चल्दो रहन्छ, चलाउन सक्दो रहन्छ, कारण के उहाँहरूसँग परिपक्वता, काङ्ग्रेसको विचारभन्दा पनि त्यतिखेरको तत्कालीन नेकपाका शीर्ष नेताहरूको चाहिँ आडम्बरका कारण, त्यतिखेर त काङ्ग्रेस निरीह थियो, तत्कालीन नेकपाका नेताहरूको आडम्बरका कारण पनि नेकपा फुट्याउ त, काङ्ग्रेसको विचारका कारण, काङ्ग्रेसको एकदम लोकतान्त्रिक पद्धतिका कारण मात्र नेकपा फुट्याउ त होइन, होइन नेकपा त्यो उनीहरूको आफ्नो आडम्बरका कारण फुट्यो त्यो चाहिँ निश्चित हो, तर काङ्ग्रेस नेकपा फुटोस् भन्ने त चाहँदैन थियो, काङ्ग्रेस के चाहन्थ्यो भने होइन नेकपा फुटाउन त त्यतिखेर बलै गरे हो नि, त्यतिखेर वाम एकता भएर नेकपा एकता नहुँदै गर्दाखेरि फरक फरक दलका त्यतिखेरका माओवादी केन्द्र अथवा एमालेका नेताहरूलाई भेटेर ल तिमीलाई 5 वर्ष म सरकार दिन्छु तर एकता नगर भन्ने त त्यसरी निवेदन दिने त काङ्ग्रेस हो नि, तपाईँको नेतृत्व हो नि, होइन होइन त्यो नेतृत्व रह्यो होला पार्टी, त्यति काङ्ग्रेस अहिले पनि के चाहन्छ भन्नुलाई भने मुलुकका दलहरू स्ट्रङ बनुन्, आफ्नै खुट्टामा उभिएर यात्रा गर्न सकुन्। अहिले काङ्ग्रेसको चाहिँ अहिलेको रणनीति पनि त्यही हो, त्यसैले म काङ्ग्रेस आफै सकेन तपाईँले यो भन्दै गर्दाखेरि काङ्ग्रेस एक्लै सक्थ्यो भने माओवादीको लहरो किन समातेको अहिले, एक्लै माओवादी बिना पनि म निर्वाचनमा जान सक्छु, म निर्वाचनमा कम्तीमा पनि अब यतिखेर स्थिति स्थानीय तहको जस्तै मजबुत भएर सँगै निर्वाचनमा जाँदा आफ्नै सरकार छ म बलियो हुन्छु भन्ने एउटा भरोसा भएको भए त माओवादी अथवा यो गठबन्धन नामको टुक्रा टाक्री दल त समाउनु पर्ने अवस्था आउँदैन थियो नि, एक्लै लड्छु तिमीहरू छुट्टै लड, म एमाले पनि मिल्दिनँ अरू कुनै दलसम्म पनि मिल्दैन, त्यो अवस्था आउँथ्यो होला नि, किन अहिले पनि बैशाखी टिका यात्रा माओवादी लगायतका दलको त्यो चाहिँ मुलुकको समृद्धिलाई मैले मुलुकको स्थायित्वको लागि अहिले पनि म हो त्यसको लागि त सँगै निर्वाचनमा संसदमा सिट चाहिने रहेछ नि, सिट चाहियो हो, सिटकै लागि त काङ्ग्रेसले प्रयत्न गरिरहेछ, तर काङ्ग्रेस त्यो मात्रै होइन सिटको मात्रै होइन, सिटलाई काङ्ग्रेसलाई सिट हुँदा र नहुँदा केही पनि फरक पर्दैन, म तपाईँलाई अघि पनि भनेको छु 74 जम्मा 23 सिट ल्याएको थियो काङ्ग्रेस प्रत्यक्षतर्फ समानुपातिकबाट आएको 63 होइन तर जम्मा त्रिसठी 63 सिट आउँदा पनि काङ्ग्रेस के चाहथ्यो केपी ओलीको नेतृत्वमा या प्रचण्डजीको नेतृत्वमा 5 वर्ष सरकार चलाऊ, शेरबहादुर प्रधानमन्त्री हुन्छु भनेर त कुनै दिन भन्नु भएन तर भइदियो के परिस्थितिले फेरि काङ्ग्रेसले नेतृत्व गरिदेऊ भनेर आउनु पर्यो। अहिले काङ्ग्रेस के चाहन्छ भने एक्लै निर्वाचनमा जान काङ्ग्रेस डराउँदैन, डरा होइन, कारण के हो गठबन्धनको भने नेकपा एमालेलाई पनि केपी ओलीजीलाई पनि आडम्बरले चल्दो रहन्छ, अब अरूसँग पनि सहयात्रा गर्नुपर्दो रहेछ, मुलुकको समृद्धिको लागि सहमति र एकताको जरुरी रहेछ भन्ने सबक काङ्ग्रेस अहिले पनि केपी ओलीजीलाई सिकाउँछ। तर काङ्ग्रेसले अब अन्य दललाई हुन त काङ्ग्रेसले लोकतान्त्रिक अभ्यासहरूलाई सिकाउन त लोकतान्त्रिक दलको हैसियतले सक्ला, तर काङ्ग्रेसको आफै भित्रको आन्तरिक लोकतन्त्र चाहिँ त्यति सबल देखिँदैन नि, काङ्ग्रेस आफूभित्र लोकतन्त्र चाहिँ सबल देखिँदैन, तपाईँले चाहिँ भनेको कुरा सही हो,
यो के हो भने नेपाली कङ्ग्रेस 2006 साल चैत्र 26 गते दुईवटा पार्टी मिलेर नेपाली कङ्ग्रेस पनि आयो, थाहा छ नि त्यो कुरा त। त्यसैले कङ्ग्रेसभित्र आन्तरिक लोकतन्त्र, आन्तरिक प्रतिस्पर्धा हुन्छ। तर अहिलेको नयाँ जेनेरेसन के भएर आयो, फरक पार्टीको सोचमा आयो। हिजो बिबी कोइरालाले चाहिँ काङ्ग्रेस निर्माण गर्दा, सुवर्ण शमशेरले काङ्ग्रेस निर्माण गर्दा आन्तरिक प्रतिस्पर्धा गर्नुपर्छ, आन्तरिक लोकतन्त्र मजबुत भयो भने अनि मात्रै मुलुकको समृद्धि अब के सफल हुन्छ भन्ने सोच्नुभयो। तर अहिले नेपाली कङ्ग्रेसकै कार्यकर्ता, मेरै पार्टीको कार्यकर्ता के चाहे, शेरबहादुर र रामचन्द्र पौडेल अथवा शेरबहादुर र शेखर कोइराला, अहिले पनि भन्यो भने शेरबहादुर देउवाको एउटा गुटको भेडा बस्दै गर्दाखेरि शेखर कोइराला पक्षको एउटा गुट अथवा रामचन्द्र पौडेलको अर्को गुट अथवा युवा नेता भनौँदाहरूको अर्को गुट, प्रकाश मानसिंहको अर्को गुट, विमलेन्द्र नन्दीको अर्को गुट, यसरी गुटै गुट भए पार्टीले अरू पार्टीमा चाहिँ गुट नबनाऊ, तिमी आन्तरिक लोकतन्त्र मजबुत बनाऊ भनेर सिकाउनु कतिको उपयुक्त होला र? होइन, त्यो भनिरहेको छैन, आन्तरिक लोकतन्त्र मजबुत हुनुपर्छ, पार्टीभित्र आन्तरिक बहस हुनुपर्छ। तर काङ्ग्रेसभित्र चाहिँ एउटा कुरा त तपाईँलाई मैले स्वीकार गर्नै पर्छ, यो गुट उपगुटहरू निर्माण जति धेरै भइरहेका छन् यो चाहिँ वास्तवमा सही होइन, यो यसको चाहिँ न्यूनीकरण हुनुपर्छ, अन्त्य हुनुपर्छ भनिदिनु। जस्तो काङ्ग्रेसभित्रैको गठबन्धन बलियो नबन्दा अब हुने यो सत्ता गठबन्धन अथवा अब आउने सङ्घीय संसदको निर्वाचनमा हुने गठबन्धनमा पनि संशय पैदा छ, काङ्ग्रेसकै कारण चाहिँ गठबन्धन सफल नहोला कि काङ्ग्रेसकै गुटको कारण सफल नहोला कि भन्ने डर छ, तपाईँलाई के लाग्छ? मलाई त्यो लाग्दैन, काङ्ग्रेस मैले अघि नै भने तपाईँलाई 6 सालदेखि निरन्तर रूपमा आन्तरिक बहस गर्दै आएको पार्टी होइन, सङ्घर्ष भन्ने कुरा त उनीहरूले भन्दै आएका कुरा हुन्, तर कम्युनिस्ट काङ्ग्रेसभित्र चाहिँ त्यो थिएन, हामी लोकतान्त्रिक अभ्यासबाट आएको छौँ, हामी एउटै छौँ भन्ने, तर व्यवहारमा चाहिँ फरक हुने। त्यो काङ्ग्रेसभित्र आन्तरिक लोकतन्त्र, आन्तरिक जस्तो हामी तपाईँलाई एकमा रोक्न चाहे, जो हामी धनगढीको निर्वाचन हेर्न सक्छौँ, त्यहाँ काङ्ग्रेसकै उम्मेदवार काङ्ग्रेसकै कारणले हारियो भनिन्छ होइन, अब यस्तै अब गठबन्धनमा पनि अन्य कतै ठाउँमा अब सङ्घीय चुनावमा काङ्ग्रेसको एउटा गुटले असहयोग गर्ने बित्तिकै अथवा एउटा गुटले तपाईँहरूले भनेकै जस्तो अलोकतान्त्रिक अथवा केपी ओली प्रवृत्तिको मान्छेलाई सघाउँदै गर्दाखेरि गठबन्धन त हार्ने भयो नि त्यहाँ। होइन, अब यो चाहिँ हार्छ, तर अब म तपाईँलाई एउटा, किनकि बराबर मत छ काङ्ग्रेसको दुइटै गुटको। होइन, म तपाईँलाई एउटा कुरा के स्मरण गराउन चाहन्छु भने नि, मैले निर्वाचन जित्दै गर्दा मेरो कारणले जितेँ, मैले हारेँ भने अर्को गुटले हरायो भने जुन प्रवृत्ति छ नि, पहिलो त त्यो गलत छ, कङ्ग्रेसमा त्यो अहिले बहस भइरहेछ, त्यो अन्त्य हुनुपर्छ, हामी कङ्ग्रेसभित्र पनि गुट उपगुटहरूको अन्त्य गर्नुपर्छ, हामी त्यो बहसमा छौँ, पार्टीभित्रको बहसमा हामी त्यहाँ निश्चित छौँ, त्यो बहस पार्टीभित्र छ र हामी त्यो अन्त्य गर्छौँ, नम्बर एक। नम्बर दुई, अब चाहिँ अन्य पार्टीसँगको गठबन्धनमा हामी इमान्दारीका साथ अगाडि जान्छौँ, हामीले जति पनि गठबन्धनको पार्टनरसिप अरू पार्टीहरू हुनुहुन्छ नि, उहाँहरूलाई तपाईँको पनि स्पष्ट बनाएर आउनुहोस्, आन्तरिक समस्या छ भने अगाडि राखेर आउनुहोस्, हामी त्यो प्रयासमा छौँ। त्यसैले मलाई अब लाग्छ गठबन्धन मुलुक निर्माणको लागि जरुरी छ, मुलुकको सबै दलहरूलाई, यहाँ चाहिँ सबै आम नागरिकहरूलाई, सबैलाई मुलुक मेरो हो भन्ने चाहिँ कुरा लैजानुपर्छ। हामी राष्ट्रियताको सवालमा कुरा गर्दा के काङ्ग्रेसको मात्रै राष्ट्रियताको कुरा हो, माओवादीको अथवा एमालेको, भनेपछि लमजुङमा अहिलेकै इतिहास गर्दा योभन्दा अगाडि नेकपा माओवादी केन्द्रले चुनाव जितेको ठाउँ अहिले पनि माओवादी केन्द्रले दावी गर्ने अवस्था रहला, तपाईँहरू गठबन्धनकै नाममा माओवादी केन्द्रलाई भोट हाल्न तयार हुनुहुन्छ? होइन, अब गठबन्धन स्वीकार सकिसकेपछि त सकेसम्म म मेरो पार्टीको उम्मेदवार पाउनुपर्छ भन्छु, पहिलो त म शेरबहादुर देउवा मेरो पार्टी सभापति हुनुहुन्छ, अहिलेको सम्माननीय प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँसँग लडाइँ लड्नुपर्दा पहिला कङ्ग्रेसको व्यक्तिलाई दिनुहोस्, म त्यो भन्न चाहन्छु, पहिलो कुरा होइन, भएन गठबन्धनको चाहिँ अर्को पार्टीको लिडर यदि हुन्छ भने त्यति बेला फेरि अर्को इमान्दारिताका साथ कङ्ग्रेसले भोट हाल्नु, धोका हुन्न, धोका हुँदैन। हुन्छ, तपाईँलाई यो राष्ट्रिय इस्यु भन्दा तपाईँलाई मैले तपाईँकै गाउँपालिकाभित्र लैजान चाहे, हामीसँग समय थोरै छ, जस्तो तपाईँको नगरपालिका सुन्दर बजार आफैमा नाम सुन्दर छ, सुन्दर बजारलाई अझ सुन्दर बनाउन तपाईँले के देख्नु भएको छ, त्यहाँको भविष्य के देख्नु भएको छ? मैले भने सुन्दर बजारमा हामी विशेष गरेर यो पहाडी जिल्ला, त्यहाँको हाम्रो सबभन्दा ठुलो समस्या सुन्दर बजार नगरपालिकाका युवाहरूको समस्या वैदेशिक रोजगार जाने, यो मुलुकभरिकै समस्या हो, यद्यपि मेरो जिल्लामा त्यो बढी छ, सुन्दर बजारमा बढी छ, त्यसलाई रोक्नुपर्छ। कसरी उनीहरूलाई स्वरोजगार बनाउने,
अथवा बाहिर नजानको लागि त्यहाँ रोक्ने त्यो अभियानमा अहिले मैले सुन्दर बजार नगरपालिकाले आन्तरिक सहकार्यमा साझेदारीमा मैले 1.5 करोड रुपियाँ पैसा छुट्याएर परिषदबाट हामी त्यो के गर्छौँ भने 50% तपाईँ लगानी गर्नुहोस् 50% नगरपालिकाले दिन्छ तपाईँ स्वरोजगार हुनुहोस् हामी युवाहरूलाई कम्तीमा यो वर्ष 150,000 युवाहरूलाई हामी रोजगार दिन्छौँ बाहिर गएला फर्काउनुहुन्छ या त्यहीँको रोक्नुहुन्छ बाहिर त्यो दुइटै हुनसक्छ बाहिर गएको पनि फर्किने र त्यहीँ भएको पनि हुनसक्छ त्यो 80-100-150 हामीले यो वर्ष गऱ्यौँ भने अर्को वर्ष हामी झन्डै 300 जान सक्छौँ र त्यो अभियानका साथ हामी गाउँमै बसौँ गाउँको विकास अब मैले गरिनँ भने मेरो गाउँको विकास मैले गरिनँ भने अर्कोले गरिदिँदैन भन्ने चेतना दिन जरुरी छ पहिलो कुरा हामी कहाँ अहिले पनि के छ हाम्रो हिजोको सामाजिक परम्परा थियो नि मेरो बाटो मैले बनाउनुपर्छ मेरो कुलो मैले बनाउनुपर्छ मेरो गाउँ मैले बनाउनुपर्छ भन्ने थियो नि अहिले संस्कार बद्लियो घरको आँगनमा पाती उम्रियो नि त्यो पाती पनि सरकारले फाँडिदिनुपर्छ उखेलिदिनुपर्छ मेरो गाउँमा जाने बाटो चाहिँ सरकारले बनाइदिनुपर्छ भन्ने जुन सोच छ नि त्यो सोचाइ परिवर्तन हुनुपर्छ अब नेताहरूले बनाइदिएको सोच नेताहरूले परिवर्तन गराउनु जरुरी छ त्यो सोचाइ परिवर्तन गराउने अभियानमा म चाहिँ त्यो यात्रामा छु र मैले थालिसकेको छु अब गाउँमा काम गर्ने युवाहरूलाई हामी केही सपोर्ट गर्छौँ 100% सहयोग होइन मैले 100% सहयोग गरेँ भने त्यो युवाले त्यहाँ काम गर्नु हुँदैन तर साझेदारीमा गर्नु साझेदारीमा गर्नु साझेदारीमा गरिसकेपछि उसले रिटर्न मलाई दिनु पर्दैन उसको रिटर्न जे आउँछ नि कमाइ ऊ स्वरोजगार बनोस् स्वरोजगार बनोस् ऊ स्वावलम्बी बनोस् आफ्नो घर परिवार आफ्नो समाजमा रूपान्तरण गर्छ तपाईँलाई मैले एउटा अन्तिम प्रश्न राखेँ तपाईँले निर्वाचित भएको अहिले 3 महिना भयो 5 वर्ष बितेर तपाईँले सुन्दर बजार नगरपालिकाको नगर प्रमुखको हैसियतबाट जाँदै गर्दाखेरि सुन्दर बजारलाई कस्तो नगरपालिका बनाएर जानु होला मलाई लागेको छ म यो 5 वर्षमा पहिलो त पर्यटकीय दृष्टिकोणले सुन्दर बजारको रिङ रोड पुरै भोटेउडार तारको कोट दुरडाँडा सिन्दुरी ढुङ्गा त्यसपछि आएर भागीरथी मन्दिर मालिका मन्दिर कुन्छागढी जस्ता जुन एकदमै ऐतिहासिक ठाउँहरू छन् खजेदु पार्क पण्डित वैनाथ स्मृति पार्क अत्यन्त ऐतिहासिक छ तिनीहरूलाई जोड्ने एउटा पर्यटकीय मार्ग पैदल मार्ग भयो त्यो गाडी जाने होइन बढीमा साइकल यात्रा त्यो मार्ग निर्माणमा अभियानमा जुटिराखेको छु एउटा त्यो काम हुन्छ मैले अघि नै भने सबै वडामा जुन कुनै दिनमा वडा कार्यालयमा जाँदा बाटो पिच हुन्छ कालोपत्रे हुन्छ कुनै पनि नागरिक बिरामी हुँदा उपचार गर्न सुन्दर बजारको अस्पतालभन्दा बाहिर जानु पर्दैन म त्यो अभियानमा प्रारम्भ गरिराखेको छु मैले त्यसपछि शिक्षाको लागि सबै सब्जेक्टको शिक्षा त त्यहाँ प्राप्त नहोला र पनि जति हुन्छ गुणस्तरीय शिक्षा स्वास्थ्य पर्यटकको पर्यटनको विकास र रोजगारी स्वरोजगार यो 4 कुराहरू चाहिँ पुरा गर्यो भने त्यसपछि भौतिक निर्माण 5 कुरा हुन्छ यो 5 कुरा म 5 वर्षमा पुरा गर्छु भन्ने प्रतिबद्धताका साथ म आफ्नो कार्यक्षेत्रमा जुटिराखेको छु हस् तपाईँलाई शुभकामना छ यी सबै कामका निम्ति हस् धन्यवाद दर्शकबिन अहिले हामी कुराकानी गर्दै थियौँ लमजुङ सुन्दर बजार नगरपालिकाका नगर प्रमुख कृष्ण प्रसाद कोइरालासँग उहाँले 5 वर्षभित्र गर्न सक्ने काम र के राष्ट्रिय राजनीतिका प्रसङ्गमा पनि उहाँले आफ्नो भनाइ राखिसक्नु भएको छ उहाँको भनाइ तपाईँलाई कस्तो लाग्यो सुनेर हेरेर प्रतिक्रिया दिन सक्नु नै हुनेछ अहिलेलाई कार्यक्रम दृष्टिकोणबाट म पनि बिदा चाहन्छु नमस्कार